छिटो सडक निर्माणका लागि सङ्घर्ष गर्दै आएका दोलखाको मुडे चरिकोट सडक सङ्घर्ष समिति र सांसदबीच छलफल भएको छ दुई वर्षमा बन्नुपर्ने सडक छ वर्षसम्म पनि नबनेपछि सडकको काम चाँडो गर्न माग गर्दै रचनात्मक आन्दोलनमा उत्रिएका दोलखावासी र सांसदबीच छलफल भएको हो चार वर्ष अघिको चुनावमा सडक निर्माण गर्ने सपना बाँडेर भोट मागेका सांसदले सडक बनाउन कुनै पहल नगरेपछि स्थानीय बासिन्दा दुई वर्षदेखि आन्दोलनमा छन् सरकार र ठेकेदारलाई दबाब दिने गरी स्थानीयले आन्दोलन थालेको दुई वर्ष बित्यो तर सडकको गति उस्तै छ आन्दोलनरत स्थानीयले गत साता भौतिक पूर्वाधार तथा यातायात मन्त्री सचिव र सडक विभागका महानिर्देशकको तस्बिर सार्वजनिक सवारीमा टाँसेर विरोध जनाए सदरमुकाम चरिकोटबाट आएका नागरिक समाजका अगुवा र स्थानीयले मन्त्री रेणुकुमारी यादव सचिव रविन्द्रनाथ श्रेष्ठ र सडक विभागका महानिर्देशक अर्जुनजङ्ग थापाको फोटो सार्वजनिक सवारी साधनमा टाँसेर विरोध प्रदर्शन गरेका हुन् लामो समयसम्म सडक नबनेपछि स्थानीय बासिन्दा आक्रोशित छन् त्यसैले यो आन्दोलन अब चाहिँ हामी यो सडक निर्माण नभएसम्म आन्दोलन जारी राख्नेछौँ र यो अब यो अहिले चाहिँ हाम्रो आयोजना तोडेर अर्को लाग्छ भन्नुभएको छ अब के छ त्यो हामीलाई थाहा छैन जसरी सडक बन्नु पर्यो भन्ने कुरा हो र हामी जस्तो सुकै अवस्थामा पनि आन्दोलन गर्न तयार छौँ दिन प्रहरी कस्टडीमै रहेर पनि आन्दोलन गर्न तयार खाडीचौर चरिकोट जिरी सडक विस्तार आयोजना अन्तर्गत तीस किलोमिटर दोस्रो प्याकेजको मुडे चरिकोट खण्डको सकिल हैदर शङ्करमाली सुनौला जेबीले जिम्मा पाएको छ सडकको मुख्य ठेकेदार भारतीय कम्पनी सकिल हैदरको एकाउन्न प्रतिशत स्वामित्व छ नेपाली प्रतिनिधि काम नगरी बेपत्ता भएपछि भारतीय कम्पनी सकिल हैदरले पनि काम सक्ने चासो राखेन बरु शक्ति केन्द्र धाएर पटक पटक म्याद थपेर सडक ओगट्ने काम मात्र भयो सडक सङ्घर्ष समितिले यसअघि दोलखा राजनैतिक दलका प्रमुखसँग पनि छलफल गरेको थियो सांसद विरुद्ध आक्रोश पोखेका स्थानीय नेताहरूले सडक नबन्दासम्म उनीहरूलाई नछोड्ने चेतावनी दिएका छन् सडक सङ्घर्षमा स्थानीय जनप्रतिनिधि पनि सहभागी छन् माथिल्ला तहका जनप्रतिनिधिले तागेता गर्न नसकेको प्रति स्थानीय जनप्रतिनिधिको गुनासो छ शनिबारको छलफलमा दोलखाका आठ सांसद मध्ये पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सांसद पार्वत गुरुङ शान्ति पाखरिन र बागमती सरकारकी पूर्व मन्त्री रचना खड्का सहभागी भए नागरिकको प्रश्नमा आन्दोलनमा आफूहरू पनि साथमै रहेको बताएका उनीहरूले ठेक्कामा बाह्य जटिलता समेत देखिएर पन्चिने कोसिस गरे खरी र मुडे स पनि यसको छब्बिस पर्सेन्ट सेयर यसमा उता बन्द भएपछि यसको यता असर यता काम सरासर हुन्थ्यो भीमसेन भण्डारीको बन्द भइसकेपछि ब्ल्याकलिस्टमा लिस्टमा परिसकेपछि यो सडक पनि ब्ल्याकलिस्टमा लिस्टमा परे एउटा एउटा कारण र अर्को ब्युटर ब्याज अर्को होल्डर एक्जिम बैङ्क अफ इन्डियाको सहयोगमा दुई वर्षभित्र सम्पन्न गर्ने गरी सडक विभागले उक्त सडक दुई हजार बहत्तरमा ठेक्का लगाएको थियो तर छ वर्ष बित्ता समेत सडक अधुरै छ आयोजना सुरु भएको छ वर्षमा छजना आयोजना प्रमुख सडक विभागले फेरेको छ उनाअसी करोड लागतमा ठेक्का सम्झौता भएको यो सडकको साठी करोड भुक्तानी भइसकेको छ दिलबहादुर केसी ग्यालेक्सी फोके दोलखा